अंशकिराको प्रकोपले सुन्तलाको दाना भुइँमा झरेर बगैँचा नै नष्ट हुन थालेपछि रामेछापका सुन्तला कृषकहरू चिन्तित भएका छन्। परम्परागत खेती कोदो र मकै लगाउन छोडेर विगत 15 वर्षदेखि व्यावसायिक सुन्तला खेती गर्दै आएका रामेछाप स्थित दोरम्बा गाउँपालिका वडा नम्बर 4 र 7 का कृषकहरू प्रकोप फैलिएपछि चिन्तित भएका हुन्। पहिला त अब कोदो मकै धानको पनि थियो, त्यो भन्दा अहिले व्यावसायिक ढंगले चाहिँ हामीले सुन्तला खेती लगाउमा अलिकति सुन्तलामा केही रोग आएको कारणले हाम्रो मुख्य स्रोत नै सुन्तला हो। सुन्तलाबाट घर व्यवहार बच्चा पढाउने खर्च धानेको थियो, यो सुन्तलामा रोग लागेपछि हामीले एकदम चिन्तित छौं। बोटमै सुन्तला झरेर बगैँचा नै सखाप हुने अवस्था भएपछि रोकथाम गर्न कृषकहरूले गाउँपालिकासँग औषधि उपचारको लागि सहयोग माग गरेका छन्, तर गाउँपालिकाले व्यवस्था गर्दै कृषि प्राविधिकहरू नपठाएको उनीहरूको गुनासो छ। सुन्तला अब 3 लाख 4 लाख आउनेमा चाहिँ अब यसपालि त जिरो हुन्छ ग्यारै भन्नेमा चिन्तित छ कि यता गाउँपालिकाले भने सुन्तला बगैँचामै गएर उपचारका लागि क्याम्प सञ्चालन गर्ने तयारीमा रहेको र सुन्तला टिपिसकेपछि क्याम्प चलाउने बताएको छ। धेरैहरु यो गुनासो आइरहेछ। हाम्रो यहाँबाट भनेको अब अहिले यसपालि हामीसँग बजेट सल्ट कथा त्यो क्षेत्रमा गएर हामी यो उहाँहरुको टिपिसकेपछि हामीले समय मिलाएर त्यही ठाउँमा नै गएर हामीले क्याम्प जस्तो राख्ने अनि हामीले अब त्यसलाई के गर्न सकिन्छ। दोरम्बा गाउँपालिकाको वडा नम्बर 4 को टेस्किङ दरगा पार्सा र वडा नम्बर 7 पुणीका कृषकले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। सरकारवाला निकायबाट बेलैमा अंश किराको रोकथामका लागि पहल हुनु जरुरी देखिन्छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।